नमस्ते राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव शिक्षा मानव जीवनको निम्ति अति नै अपरिहार्य छ यदि गतिलो शिक्षा भएन भने एउटा मानव जीवन लथालिङ्ग र भताभुङ हुन सक्छ र सँगै शिक्षाले नै समाजलाई परिवर्तन गर्ने हो शिक्षाले नै राष्ट्रको काँचोली फेर्ने हो र कस्तो प्रकृतिको शिक्षा भयो भने साँच्चै हामीले चाहे जस्तो यो देश बन्न सक्छ त्यो एउटा गम्भीर छलफलको विषय छ आज हामी लामो समयदेखि अनवरत रूपमा यो शिक्षा क्षेत्रमा कार्य सम्पादन गर्दै आउनुभएका र सँगसँगै नेपालकै गहना राष्ट्रकै एउटा महत्त्वपूर्ण सामुदायिक विद्यालय जसको नाम पटक पटक चर्चामा आउने गर्छ जहाँ थुप्रै विद्यालयमा पढ्ने विद्यार्थीभन्दा सङ्ख्यात्मक रूपबाट पनि अनगिन्ती विद्यार्थीहरू अध्ययन गर्ने गर्छन् त्यो विद्यालय हो कालिका मानव ज्ञान मावि र सँगै अहिले बुटवल कालिका क्याम्पस पनि सँगै सञ्चालनमा छ त्यसका प्रधानाध्यापक यतातिर क्याम्पस प्रमुख घनश्याम पाठकसँग आज हामी कुराकानी गर्दैछौँ र सँगै उहाँ अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद खेमराजी अब बुद्ध टेलिभिजनको सम्पूर्ण परिवारलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु कि हाम्रा विषयवस्तुहरू जनसमक्ष पुर्याउने अवसर दिलाइदिनु भयो अब शिक्षा क्षेत्रमा कति वर्ष काम गर्नुभयो भनेर प्रश्न सोध्यो भने त्यो प्रश्न बन्दैन झन्डै यहाँले करिब करिब चार दशक शिक्षा क्षेत्रमा अनवरत रूपमा यहाँले आफ्नो समय व्यतीत गर्नुभयो यो जीवनको यो क्षणमा आइपुग्दाखेरि यहाँले के अनुभूत गर्नुभएको छ यति बेला मलाई म सन्तुष्ट छैन म हिजो एउटा तल्लो लेभलमा निमाविमा माविमा मात्रै टेन क्लासमा मात्रै पढाउँदाखेरि त्यहाँ कक्षा कोठामा प्रवेश गर्दाखेरि जुन अनुहार मैले देख्थेँ जुन जनशक्ति मैले देख्थेँ त्यो जनशक्ति अहिले नेपालमा भेटिन्न त्यो सम्पूर्ण छैन बाहिर गएको छ अहिले मैले जसलाई चाहिँ नि मैले सिक्ने सिकाउने काम गरिरहेको छु मैले पढाउने काम गरिरहेको छु मैले पढाएका विद्यार्थीहरू राष्ट्रको लागि अत्यन्तै उत्कृष्ट नतिजासहित हरेक क्षेत्रमा एउटा चाहिँ नि भनौँ न उत्कृष्टता हासिल गरेका छन् त्यो उत्कृष्टता हासिल गर्दाखेरि असाध्यै खुसी हुन्छु उत्कृष्ट हासिल गरेर सर्टिफिकेसन भइसकेपछि उनीहरू म कहाँ आएर रिकमेन्डेसन लेटर लेखाउँछन् सर म विदेश जाँदैछु मलाई बाहिर जानका लागि मलाई यो पत्र बनाइदिनुहोस् यो पत्र बनाइदिनुहोस् भनेर आउँछन् त्यति बेला मेरो मन अमिलो हुन्छ पिरो हुन्छ मैले यत्रो वर्ष शिक्षा क्षेत्रमा व्यतीत गरेँ तर यो मुलुकमा उत्पादन गरेको जनशक्ति बाहिर गएर जुन खालको चाहिँ उत्कृष्टता हासिल गरेका छ बाहिर गएर जुन खालको योगदान गरेका छ त्यो योगदान साँच्चै नै देशभित्र योगदान गर्न सक्ने जनशक्ति उत्पादन गर्न सकिन त्यस कारणले मलाई असाध्यै चाहिँ खिन्नता पनि छ जस्तै तपाईँ यत्रो समय शिक्षण पेसामा संलग्न भएर अथवा विद्यालयको एउटा प्रशासनिक जिम्मेवारी पनि सम्हालेर काम गर्नुभयो तपाईँ आफै भनिराख्नु भएको छ आज हजारौँ युवाहरू म विदेश जानुपर्ने भयो भनेर म कहाँ आउने गर्छन् जो अत्यन्त ट्यालेन्टेड विद्यार्थीहरू पनि त्यो भावमा आए यस्तो विषम परिस्थिति सिर्जना त्यसो भए किन भयो त कि हामीले दिएको शिक्षा गतिलो भएन अथवा हामीले लिएको शिक्षा अनुरूप कर्म गर्न सकिएन के कारण पाउनुभयो अब यो मुख्य कारण चाहिँ नि हामीले कारण चाहिँ नि खोज्दै जाने हो भने मुख्य गरिकन यो राज्यसँगै जोडिएको प्रश्न हो यो मेरो व्यक्तिगत प्रयत्नले अब यहाँ हजुरहरूको प्रयत्नले मात्रै यो चाहिँ समाधान हुने विषय होइन राज्य सञ्चालन गर्ने भनौँ न हामी तालिम गर्दाखेरि हुन्छ या हामीले एउटा डिग्री हासिल गर्दाखेरि हुन्छ अथवा बिएड गर्दाखेरि एमएड गर्दाखेरि हामीले के पाएका हुन्छौँ त भन्दा कुनै पनि देशको शिक्षा त्यो देशको राज्यको दर्शनका आधारमा तय गरिएको हुन्छ अब मैले पढेको त्यही हो कुनै पनि शिक्षा एउटा दर्शनबाट गाइडेड हुन्छ त्यो राज्यले अवलम्बन गरेको दर्शन जे हो त्यो राज्यले अवलम्बन गरेको दर्शनबाट गाइडेड हाम्रो देशको शिक्षा पनि त्यही दर्शनबाट गाइडेड हो
त्यस कारणले यहाँ चाहिँ देशभित्रै काम गर्ने देशभित्रै आफ्नो योग्यता र क्षमता प्रदर्शन गर्ने वातावरण बनाउने जिम्मा सरकारको सत्ताको त्यो गराउन सकिरहेको छैन यहाँ त विडम्बना भन्नुपर्छ खेमराजी तपाईँकै चाहिँ सञ्चार यो लोकप्रिय सञ्चार माध्यमबाट धेरै मैले कुराहरू हेर्ने गर्छु त्यहाँ थुप्रै चाहिँ लिडरहरू तपाईँले लिएर आएर बहस गर्नुभएको हुन्छ अहिले हामीले देशमा चाहिँ हाम्रो देश रेमिटेन्सबाट चलेको छ त्यत्रो धेरै रेमिटेन्स भित्रिएको छ गर्वका साथ नेताहरूले भन्ने गर्नुहुन्छ अझै चाहिँ भन्ने हो भने अझै गर्वका साथ चाहिँ भाषणमा भन्नुहुन्छ हाम्रो देशमा फ्री भिसाको व्यवस्था गरेका छौँ भन्छ तल बस्नेले परर ताली पिट्छ विडम्बना यहाँनिर छ उत्पादित जनशक्ति त्यो उत्पादित जनशक्तिलाई देशभित्र टिकाउने योजना बनाउने त्यो योजना अनुसारको चाहिँ भनौँ न फिल्डमा कार्यान्वयन गरेर जाने पाटो भन्दा विदेश पठाउने कुरामा चाहिँ यहाँको सत्ता उद्वेलित छ ऊ त्यति उत्प्रेरित छ त्यसबाट चाहिँ ऊ चाहिँ भनौँ न अब ठुलो चाहिँ फाइदा देखेको छ अनि तपाईँ र हाम्रो प्रयत्नले त्यो जनशक्तिलाई यहाँ अडाउन सकिन्छ मैले धेरै प्रयत्न गरेँ धेरै विद्यार्थीसँग मैले अब त्यो रवि खनालको नाम मैले धेरै पटक लिन्छु किन मैले त्यति बेला म रोएको थिएँ रवि खनाल अहिले अमेरिकामा छन् यहाँबाट कालिकाबाट टपेर गयो उता गएर युनिभर्सिटी पनि टप्यो राष्ट्रपतिबाट मेडल लगायो मेडल लगाएर मलाई भेट्न आए सर मैले मेडल लगाएँ मैले पहिला हजुरहरूलाई धन्यवाद दिन आएको तपाईँहरूले बनाइदिएको बेसका आधारमा तपाईँहरूले तयार गरिदिएको जुन चाहिँ मेरो पृष्ठभूमि थियो त्यसका कारण त्यसका आधारमा मैले गरेँ युनिभर्सिटी टपेँ ट्यु टपेँ राष्ट्रपतिबाट मेडल लगाएँ यो खुसियाली हजुरहरूलाई सुनाउन आएको मलाई असाध्यै खुसी भएँ एक महिनापछि बिदाई हुन आयो सर मेरो अमेरिका भिसा लाग्यो म अमेरिका जाँदैछु केमिस्ट्रीमा नेपाल टप गरेको मान्छे यहाँ कुनै किसिमको चाहिँ अवसर देखिनँ यहाँबाट कुनै किसिमको चाहिँ ऊ पनि मलाई चाहिँ कुनै ऊ भएन स्कलरसिपमा पढ्न पाउने भए म अमेरिका गएँ त्यति बेला मेरो आँखाबाट आँसु आयो विडम्बना यो छ यस्ता ट्यालेन्ट विद्यार्थीहरू यत्रो चाहिँ भनौँ न यहाँ त दुई किसिमको ब्रेन ड्रेन र ब्राउन ड्रेन भन्छ क्या यो मस्तिष्क राम्रो भएका सिप भएका क्षमता भएका पनि बाहिर हात पाखुरी बलियो भएका केही गर्न सक्ने पनि बाहिर यो मुलुक त कस्तो भयो भन्दाखेरि फिता लिएर जग्गा नाप्ने है अनि करप्टेड मान्छेहरू पुरा देशलाई कङ्गाल बनाउनेहरू तिनीहरू रमेर बस्ने र अरू स्वाभिमान मान्छेहरू निराशा कुण्ठा र अत्यन्तै चाहिँ एउटा चाहिँ पीडा बोकेर देशमा बस्नुपर्ने अथवा मुटु निचरिएर भए पनि आफ्नो देशप्रति अघात माया हुँदाहुँदै पनि बाध्यतावश विदेशी नै पर्ने जुन खालको शिक्षा लिनुपर्ने हो जुन खालको ज्ञान हुनुपर्ने हो नेतृत्व वर्गमा पनि त्यो ज्ञानको अभावका प्रतिफल आज यो स्थिति आएको हो भनेर हामी होइन सर मलाई त के लाग्छ भने हाम्रो नेताहरूले नबुझेका छैनन् यो झपक्क निद लाएर सुत्यो भने त्यसलाई यसो घचघचाइदिए उठ्छ तर छाम पारेर निदाउनेहरूलाई जतिसुकै पानी छर्कन सुट्दैन हाम्रा यहाँका नेताहरू यहाँका लिडरसिप यहाँको चाहिँ नेतृत्वकर्ताहरू छाम पारेर निदाएका छन् एक किसिम छक्का छुट्याइदिन्छन् स्विजरल्यान्ड पुगे नेपाल स्विजरल्यान्ड बनाइदिन्छ भन्छ सिङ्गापुर पुग्यो सिङ्गापुर बनाइदिन्छ भन्छ कोरिया पुग्यो कोरिया बनाइदिन्छन् नेपाल भन्छ हामीले चाहिँ तिनीहरूको ताली पिटेर जीवन व्यतीत गऱ्यौँ वास्तवमा भन्ने हो भने नजानेर नदेखेर नबुझेर होइन आफ्नो दिमागले चल्ने भन्दा रिमोटबाट सञ्चालित चाहिँ यहाँका चाहिँ व्यवस्थापकहरू यहाँका चाहिँ मुख्य चाहिँ लिडरसिपमा त्यस्तो खालको प्रवृत्ति भएका कारणले हाम्रो देशले दुःख पायो हाम्रो जनताहरूले दुःख पाए अहिले पनि देखिरहेछौँ नि त हामी कति खुसी भयौँ बाह्र मैले त भन्छु तपाईँलाई मेरो जीवनकालमा भन्ने हो भने म पञ्चायत विरोधी आन्दोलनमा लागेँ थुप्रै पटक जेल परेँ विद्यार्थी कालमै भैरवा जेलमै पनि धेरै समय मैले व्यतीत गरेँ बुटवल बहुमुखी क्याम्पसको स्वाभाविक सभापति हुँदाखेरि सभापति जितेकै दिन म चाहिँ गएर अबिरसँगै म जेल बस्या हो पञ्चायत विरोधी आन्दोलनमा लाग्दा पञ्चायत फाल्दाखेरि बाह्र हात उफ्रेँ उफ्रेँ चाहिँ पञ्चायत फालियो बहुदल आयो प्रजातन्त्र आयो खुब खुसी भएँ तर त्यसले कुनै किसिमको परिवर्तन ल्याउन सकेन व्यवस्था परिवर्तन भयो तपाईँ हाम्रो जीवन पद्धतिमा परिवर्तन भएन र हाम्रो एटिच्युडमा पनि कुनै खालको चाहिँ परिवर्तन आएन हाम्रो लिडरसिपमा पनि परिवर्तन आएन यसले हुन्नै छ 46-47 को परिवर्तनले मात्रै भएन अब
थुप्रो चाहिँ नि बाबा चाहिँ के हो त भन्दाखेरि यहाँको राज्य सत्ता नै उलट पलट पारेर नयाँ चाहिँ राज्य सत्ता स्थापना गर्नुपर्छ, गणतन्त्र ल्याउनु पर्छ, यहाँ त सबै खाएको राजाले हो, यो राजा फालेपछि सबै समाधान हुन्छ भनेर राजा फाल्नेतिर कसियो त्यति बेला पनि थुप्रै अब मरेर बाँचिया मेरो त नाफाको जिन्दगी हो है म अब सबैले मारियो तपाईँहरूले बाहिर पनि मारिएको समाचार सुन्नुहुन्थ्यो तर म बाइचान्स वार्ताको पिरियडमा म छुटेर आएँ। अब राजा फालेपछि गणतन्त्र आएपछि त यति धेरै उफ्रियो धेरै माथि पुग्यो त्यतालाई अब चाहिँ देश त चाहिँ अब के भयो राजतन्त्र गयो गणतन्त्र आयो अब चाहिँ हरेक झुपडी झुपडीमा उज्यालो बल्छ हरेक झुपडीका चाहिँ चुलाहरू बल्छन् हरेक झुपडीमा भएका बच्चाहरूले राम्रो शिक्षा प्राप्त गर्न सक्छन् खुब उफ्रियो खुब भाषण गरियो खुब खुब चाहिँ नारा लगाइयो तर यत्र वर्ष भइसके झन् दिन दिन पीडादायी अवस्था छ। म कहाँ पढ्न आउने बच्चा वास्तवमा भन्ने हो भने हाम्रो विद्यालयले आन्तरिक रूपमा गरेको व्यवस्थापनका कारणले केही गर्न खोजेका छौँ हामीले त्यो अलग पाटो हो एउटा के गर्यो भन्ने होइन। अहिले त बच्चाहरूले राम्रो शिक्षा प्राप्त गर्ने अवसरबाटै वञ्चित छन् वास्तवमा भन्ने हो भने शिक्षामा अस्त व्यस्त छ शिक्षाको मार्ग शिक्षा चाहिँ हिँड्ने जुन मार्ग हो मार्ग ठुलो जस्तै यहाँनिर म यहाँलाई प्रश्न सोध्न चाहेँ जहाँ राज्यले स्थानीय तहलाई शिक्षा र स्वास्थ्य हेर्ने अधिकार दियो हिजो कालिका मावि भनेर म भन्ने गर्थेँ आज बिचमा मानव थप्पिया छ यो जुन मर्ज गरिया छ नि यसले गतिलो शिक्षा दिने आधार बन्छ बन्दैन सर यहाँ मैले वास्तविकता के हो त्यही भनिदिनु एकदम मैले सर मैले म चाहिँ एउटा म त अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्षका नाताले पनि विद्यालय मर्ज गर्ने जुन चाहिँ ऊ छ नि नीति लिएर छ अवलम्बन गरेका छ नेपाल सरकारले त्यो नीतिको विरोधी हो म विरुद्धमा हो म त्यो गर्नु हुँदैन। आज 25 किलोमिटर टाढा रेल पठाएर एउटा विद्यार्थी ल्याएर पढाउने देश छ संसारभित्र तपाईँले हेर्नु भएको छ कुनै सञ्चार माध्यममा हाम्रा दुईजना तिनजना विद्यार्थी छन् भने पनि त्यहाँ विद्यालय मर्ज गर्ने होइन त्यहाँ व्यवस्थापन राम्रो गरेर त्यो विद्यालयलाई एकदम व्यवस्थित तरिकाले सञ्चालन गर्नेतिर लाग्नुपर्छ। मैले अहिले जुन चाहिँ मर्जको काम चाहिँ गरिया छ कालिका र मानव ज्ञानलाई मर्ज गरिया छ यसको मर्ज नेपाल सरकारले सोचेको नीतिलाई अवलम्बन गरियो तर नीति उसको उद्देश्यलाई पुरा हुन दिइएन। उसको उद्देश्य के थियो सरकारी स्कुल घटाउने थियो तर मैले घट्न दिइनँ। तपाईँले परिणाममा हेर्नुहुन्छ दुईटै विद्यालय सञ्चालित छन् सेक्टर 1 छ सेक्टर 2 छ यसरी नि त चल्दो रहेछ व्यवस्थापन गरेपछि। अहिले तपाईँ सेक्टर 2 गएर हेर्नु होला यसभन्दा अगाडि विद्यार्थी 204 विद्यार्थीको तथ्याङ्क दिएको थियो मैले बुझ्ने बेला 68 विद्यार्थी बुझ्या हो 29 टिचर बुझ्या हो तर अहिले त्यहाँ गएर हेर्नुहोस् त एउटा तिलको गेडो राख्ने ठाउँ छैन विद्यार्थी प्याक छ अभिभावक धुइरो लगाएर आएको आइछ तर हामीले राख्न सक्ने ठाउँ बनिरहेको छैन। राम्रो भयो त व्यवस्थापन गरेपछि मर्ज गरेर पनि मर्जको नीति अवलम्बन गर्नुपर्ने हामीलाई बाध्यता छ किनभने म सरकारी जागिर खाने मान्छे हो सरकारले दिएको नीतिलाई मैले विरोध गर्न पाउँछु विरोध गर्न मेरो नैसर्गिक अधिकार हो यो गलत छ भनेर भन्न पाउँछु तर त्यसको उल्लङ्घन गर्न पाउँदिनँ उल्लङ्घन गर्न नपाउने कारणले मैले त्यसलाई एक्सेप्ट गरेँ तर उसको नीतिभन्दा विपरीत ढङ्गले किनभने उसले चाहिँ नि विद्यालय घटाउने थियो तर मैले घट्न दिइनँ त्यहाँको विद्यालय पनि चल्यो यहाँको विद्यालय पनि चल्यो यस किसिमले हामीले चाहिँ व्यवस्थापन गरिरहेका छौँ यो नयाँ तरिका हो नेपालमा नयाँ तरिका व्यवस्थापन गर्नुभएको छ। यहाँले जस्तै यहाँ अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ दुईवटा विद्यालय पनि हेरिराख्नु भएको छ क्याम्पस पनि हेर्नु भएको छ कसरी चलाउनु भएको छ अब यो यसो हो सर पुरा व्यक्तिले चलाउने कुरो होइन सिस्टमले हो चलाउने सिस्टम डेभलप गर्नुपर्छ हाम्रो मुलुक चाहिँ बिग्रेको कारण के हो त भन्दा सिस्टम डेभलप नभएर हो सिस्टम हुने हो भने सिस्टमले चाहिँ चलाउँछ अब यहाँ चाहिँ त्यहाँ बस चाहिँ 5 मिनटपछि बस छुट्दैछ भनेर बसले पर्खेर बस्ने होइन कि तपाईँ 5 मिनटभित्र पुगेर बस पक्रने हो नि त्यो हो नि त सिस्टम बनाउनु पऱ्यो नि त त्यो सिस्टम बनाउने हो भने सँग कुनै चाहिँ गाह्रो सिस्टमले चलाएको मैले चलाएको होइन म त के हो त मलाई जिम्मेवारी व्यवस्थापन समितिले जे दिएको छ नेपाल सरकारको शिक्षा विभाग शिक्षा मन्त्रालय शिक्षा कार्यालय नगरपालिकाको शिक्षा शाखाले मलाई जुन जुन जिम्मेवारी सुम्पिया छ मैले त्यो जिम्मेवारी भूमिका निर्वाह गर्ने मात्रै हो मैले व्यवस्थापनको बाटो हेर्ने हो व्यवस्थापन मात्रै गर्ने हो तर त्यो सिस्टम जुन डेभलप गऱ्यौँ हामीले त्यो सिस्टमले चलाइदिएको छ त्यहाँ केही हेर्नै परेको छैन म 11 एकपटक त्यहाँ पुग्छु सरर हेर्छु हेर्दाखेरि हराहरा म एकदम चङ्ग भएर आउँछु जुन उद्देश्य जुन रिस्की जुन एउटा चाहिँ खतरा मोलेर मैले चाहिँ त्यो चाहिँ मर्ज गरे हो
हामीले जुन चाहिँ एउटा प्रयत्न गरेम हाम्रो टिम जुन कसियो लाग्यो त्यो टिम चाहिँ सफल भएको देख्दाखेरि मलाई हर एउटा चाहिँ सफलता भएको मलाई महसुस हुन्छ यता आउँछ हेर्छु हरा भरा छ सारा चीज चाहिँ विद्यार्थीहरू भरिया छ अभिभावकको घुइँचो छ सारा चीज मलाई उछ्यो तर त्यो के छ त भन्दा मेरा स्टाफहरू मेरो टिचिङ स्टाफ मेरो विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ यो सबै के छ त भन्दा असाध्यै पोजिटिभ छ हरेक कुरामा एक एक मन एकताका साथ हामीले चाहिँ अगाडि गरेका छौँ अन्यत्र मैले राजनीतिक दललाई दोष दिन्छन् अरूले हाम्रो यहाँको राजनीतिक दललाई मैले कसैलाई पनि दोष दिँदैन सबैले सपोर्ट गर्नुभएको छ त पाठक सरले जे गर्नुभएको छ ल तपाईँलाई चाहिँ हाम्रो सपोर्ट छ राइट मेन राइट प्लेस राइट चाहिँ ठिक छ सबैले भन्नुभएको छ सबैले सहयोग गर्नुभएको छ यदि राम्रो गर्छु भनेर लाग्ने हो भने हुँदो रहेछ गरि रहेछ यो चाहिँ गरेको भनेको व्यक्तिले मैले गरे होइन सिस्टमले गरे हो अब एउटा प्रश्न उठ्छ कि शिक्षा व्यवहारिक भएन केवल हाउ टु पास मार्क्स कसरी ल्याउने कसरी कटाउने त्यो खालको मात्र सिस्टममा बढी केन्द्रित भयो अब यद्यपि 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 अहिले चाहिँ त्यो ग्रेडिङ सिस्टम जे आएको छ त्यो एकातिर छ तर कतिपय ठाउँमा चाहिँ त्यो खालको प्रश्न उठिरहेको हुन्छ यद्यपि यो सामुदायिक विद्यालयहरू त्यसतर्फ व्यवहारिक शिक्षातर्फ केन्द्रित छन् गरिरहेछन् त्यो एकातिर छ संस्थागत विद्यालयमा त्यो आरोप पनि लाग्ने गर्छ तपाईँ हरेक खालको माहौल हेरेको मान्छे बुझेको मान्छे वास्तवमा विद्यार्थीलाई के दिनुपर्ने रहेछ अब सर मैले त एउटा तपाईँले कुरो उठाइहाल्नुभयो यो चाहिँ भनौँ न यो चाहिँ सिस्टमको विषयमा अहिले भर्खरै नयाँ करिकुलमको चाहिँ फर्मेट चाहिँ राखेको छ वेबसाइटमा मैले हेर्दै गएँ म्याथमेटिक्सलाई ऐच्छिक बनाइदिएको छ जबकि संसारमा म्याथमेटिक्सलाई ऐच्छिक बनाइदिएका कारणले अब हाम्रा विद्यार्थी कस्ता उत्पादन हुने हुने हुन् होइन अब त्यसले गएर अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा कसरी गर्ने हो यो चाहिँ बडा मलाई चाहिँ दुःख लागिरहेछ म्याथमेटिक्स जस्तो विषय अहिलेसम्म अनिवार्य त भइरहेको थियो त्यो अनिवार्य थियो मेहनत गर्थ्यो परिश्रम गर्थ्यो म्याथमेटिक्स हरेक सब्जेक्टसँग रिलेटेड छ त्यो सोसलमा पनि छ सोसल साइन्ससँग पनि रिलेटेड छ नेचुरल साइन्ससँग पनि त्यसको रिलेटेड छ त्यो त्यो म्याथमेटिक्स बिना सोसल साइन्स एन्ड त्यो चाहिँ नेचुरल साइन्स दुइटैबाट चाहिँ के हुन्छ त्यो वञ्चित हुन्छ पुराण पढाउन नचाहिएला मलाई त लाग्छ ज्योतिष विज्ञानलाई पनि म्याथमेटिक्स नभई हुन्न त्यति आवश्यक चिजलाई ऐच्छिक बनाएर गएको छ भनेपछि यो के छ त भन्दाखेरि हाम्रो शिक्षा हामीबाटै गाइडेड छैन यहाँ चाहिँ डोनरहरू छन् डोनरहरूले डलर चाहिँ दिनको लागि विभिन्न शर्त राख्छन् त्यो शर्त पुरा गर्नको लागि सरकारले ती शर्त पालना गर्दै गएको छ र शिक्षाको नीति बनाइदिएको छ अनि त्यसरी कहाँबाट हुन्छ अहिले तपाईँले ग्रेडिङ सिस्टम भन्नुभएको छ ग्रेडिङ सिस्टम भनेको त्यो सिस्टमको इभ्यालुएसन सिस्टम फरक हो ग्रेडिङ सिस्टम बनाउने हो भने इभ्यालुएसन सिस्टममै चेन्ज ल्याउनु पर्थ्यो सिस्टम उही छ अनि अब राइटिङ स्किलमा भर पर्ने चाहिँ ऊ छ तर यहाँ चाहिँ के गर्छ प्राप्त गरेको प्राप्ताङ्कलाई कन्भर्ट गरेर चाहिँ अब चाहिँ अक्षराङ्क बनाएर होइन त्यो चाहिँ ग्रेडिङ बनाएर अब यहाँ चाहिँ झारट हानेर धेरै विद्यार्थी पास भयो भन्ने देखाउन परिरहेको छ सरकारलाई र त्यो डोनरभित्र आउने चाहिँ चालबाजी मात्रै हो 17% मात्रै उनीहरूले लगानी गर्ने हुन् 83% त हाम्रो नेपालकै लगानी गर्ने हो 17%ले 83%लाई गाइड गरिदिएछ यहाँ अझै चाहिँ भनियो भने असाध्यै चाहिँ अलि अहिले घत लाग्दा यो सोसल मिडियासँग म अलि बढी खेल्छु बढी चाहिँ हेर्छु सोसल मिडियामा कैयौँ चाहिँ राष्ट्रले आफ्नो शिक्षा सम्बन्धी एकदम ज्ञानवर्धक कुराहरू राखिदिया हुन्छन् हाम्रोमा कहिले आउला भन्दा चुक चुकाउने मात्रै गर्ने यस्तो खालको चाहिँ भयो यहाँ त बाटै उल्टो भइदियो त्यो बाटो नसुल्टाउने हो भने शिक्षाको जुन चाहिँ आम संरचना छ त्यसलाई नउल्टाउने हो भने हुँदैन अहिले त भन्नुहुन्छ होइन अहिले त अब शिक्षा ऐन कतिवटा बनाएको छन् 753 बनाएको छ ल हेर्नुहोस् 753 यहाँ छुट्टै चलाएको छ तिलोत्तमा जानु छुट्टै चाहिँ कानुन बनाउने ऐन बनाउने यस्तो सिस्टम पनि कहीँ हुन्छ शिक्षाको एउटा राष्ट्रिय नीति हुन्छ राष्ट्रिय चाहिँ उद्देश्य हुन्छ राष्ट्रिय उद्देश्य प्राप्त गर्नका लागि लक्ष्य प्राप्त गर्नका लागि विभिन्न स्ट्राटेजीहरू हुन्छन् कमसेकम यो चाहिँ एकैचोटि लगाएर स्थानीय निकायलाई चाहिँ दिँदाखेरि अब हामी कहाँ त्यस्तो नपऱ्यो होला तर आम नेपालको सारा चाहिँ भूगोललाई लिएर अध्ययन गरेर तपाईँले कल्पना गर्नुहोस् त अहिले आएर टिचर यति अमर्यादित चाहिँ उसमा चाहिँ बन्न परेको छ जुन ठाउँमा शिक्षकको सम्मान हुँदैन त्यो ठाउँको विकास हुँदैन अहिले सिङ्गापुरको कुराकानी गर्नुहुन्छ सिङ्गापुर त्यसै भएको होइन सिङ्गापुर बनाउनुभन्दा अगाडि सिङ्गापुरलाई राम्रो बनाउनको लागि सबभन्दा बढी शिक्षा राम्रो बनाएर मात्रै सिङ्गापुर राम्रो भयो राम्रो भएर शिक्षालाई राम्रो बनाएको होइन
दक्षिण कोरिया अस्ति मात्रै म नेपाल सरकारकै एउटा कार्यक्रममा म पुगेर आए दक्षिण कोरियामा त्यो पहिला शिक्षामा लगानी गरेर दक्षिण कोरिया बल्ल चाहिँ माथि आएको राम्रो भएर गरे होइन हाम्रो देशमा 17% थियो बाबुराम अर्थमन्त्री हुँदाखेरि गरेको सुरेन्द्रजी पनि हुनुहुन्थ्यो 17% बजेट थियो अहिले घट्दै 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 ल्याएर 9% अहिले फेरि 10% चाहिँ बनाएको घटाइरहेछ घटाइरहेछ थुप्रै प्रश्न यहाँसँग सोध्नुपर्ने थियो थोरै प्रश्नबाट पनि धेरै जवाफ प्राप्त गर्यौँ कालिका कस्तो छ त्यहाँ कति विद्यार्थी पढ्छन् के छ त्यो सन्दर्भमा म जान चाहिँ किनकि सबैले जानेकै कुरा हो बुझेकै कुरा हो अन्त्यमा यो टेलिभिजन मार्फत आम अभिभावक जसले आफ्नो विद्यार्थीले आफ्नो छोराछोरीले राम्रो शिक्षा लियोस् भन्ने चाहन्छन् विद्यार्थी राम्रो ठाउँमा पढ्न पाइयोस् भन्ने चाहन्छन् तपाईँ एउटा अभिभावकत्वको पनि भूमिका खेल्नु भएको छ हरेक खालको जिम्मेवारी सम्हाल्नु भएको व्यक्ति पनि हो तपाईँ अन्त्यमा निचोडमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ म आम अभिभावकजीहरूलाई मैले एउटा आग्रह गर्न चाहन्छु तपाईँको सामाजिक चाहिँ अब आफ्नो बालबच्चाहरूप्रति सामाजिकरण गर्नका लागि पनि शिक्षाकै जरुरत पर्छ तपाईँ आर्थिक रूपमा सम्पन्न हुनको लागि पनि शैक्षिक चाहिँ शिक्षामा चाहिँ पोख्त हुनुपर्छ र उसले सांस्कृतिक रूपमा परिपक्व हुनको लागि सांस्कृतिक अवलम्बनका लागि पनि ऊ चाहिँ शैक्षिक रूपमा चाहिँ परिपक्व हुनुपर्छ त्यही कारण शिक्षा नै सबै सर्वाङ्गीण विकासको आधार हो भन्ने कुरा हजुरहरूले सबभन्दा पहिला मनन त्यहाँभित्रबाट गरिदिनु पर्यो र जहाँसम्म लाग्छ तपाईँको बालबच्चाले शिक्षा प्राप्त गरिसकेपछि कमसेकम अब तपाईँहरू सचेततापूर्वक आफ्ना बालबच्चासँगै बस्ने आफ्नै देशभित्र बस्ने खालको वातावरण बनाउनको लागि तपाईँहरू अब जुर्मुराउन जरुरत छ अभिभावकहरू जुर्मुराइदिनु पर्ने हुन्छ मेरो चाहिँ आग्रह के हो त भन्दाखेरि अब अमेरिकामा गएर छोराछोरीहरू बसिदिन्छन् बिरामी पर्दा बाबुआमा बिरामी पर्दाखेरि फोनमा स्काइपमा कुराकानी गर्ने बाहेक त्यसले आफ्नो बाबुआमाको सेयर गर्न पाउनु नपाउने अवस्था भएको छ कयौँ युवाहरू बाकसका बाकस चाहिँ लासको रूपमा परिणत भएको छन् यो अवस्थाबाट मुक्त पाउनका लागि पनि शैक्षिक क्षेत्रमा चाहिँ तपाईँहरूले एउटा चाहिँ आमूल परिवर्तनका लागि कमसेकम हाम्रा अभिभावकहरूलाई मलाई आग्रह गर्दछु कि देशभित्रै एउटा रोजगारमूलक शिक्षाका लागि तपाईँहरू चुरमुराएर उठ्नुपर्छ आवाज उठाउनुपर्छ लामबद्ध हुनुपर्छ मेरो आग्रह यति महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद अब जति शिक्षा क्षेत्रमा यहाँले काम गर्नुहुन्छ अझै अतुलनीय अझै महत्त्वपूर्ण अझै यो मुलुकको काँचोले फेर्ने गरी कर्म गर्नुहोला यहाँलाई शुभकामना धन्यवाद मैले खेमराजी त यो चाहिँ बुद्ध टेलिभिजन जसले सामुदायिक रूपमा यहाँका जनताहरूलाई सचेत बनाउने कुरामा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ हामीले गरेका राम्रा नराम्रा पक्षलाई आम चाहिँ जनसमक्ष पुर्याइदिने काम गर्नुभएको छ यहाँहरूप्रति हाम्रो विद्यालय र सिङ्गो चाहिँ शैक्षिक जगतको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ कालिका मानव ज्ञान माभिका प्रधानाध्यापक जो अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष घनश्याम पाठकसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार